एघारौँ अध्यायबाट हामी प्रसङ्ग पुनः सुरु गर्दैछौँ। श्री दुर्गा सप्तशतीको संरचना तिनवटा चरित्रमा भएको छ, जसमध्ये पहिलो एक अध्यायमा प्रथम चरित्र प्रस्तुत गरिएको छ, जहाँ ब्रह्मा ऋषि, महाकाली देवता, गायत्री छन्द, नन्दा शक्ति, रक्तदन्तीका बीज, अग्नि तत्त्व र ऋग्वेद स्वरूप उल्लेख गरिएको छ। त्यसपछिका तिनवटा अध्यायमा मध्यम चरित्र रहेको छ, जहाँ विष्णु ऋषि, महालक्ष्मी देवता, उष्णिक छन्द, शाकम्भरी शक्ति, दुर्गा बीज, वायु तत्त्व र यजुर्वेद स्वरूप उल्लेख गरिएको छ। र पाँचौँ अध्यायबाट यो उत्तर चरित्र प्रारम्भ भएको थियो, जहाँ रुद्र ऋषि, महासरस्वती देवता, अनुसूत छन्द, भीमा शक्ति, भ्रामरी बीज, सूर्य तत्त्व र सामवेद स्वरूप उल्लेख गरिएको छ। उत्तर चरित्र समष्टिमा अध्याय पाँचदेखि तेह्रसम्म रहेको छ, तर यहाँभित्र पनि हेऱ्यो भने पाँचौँ अध्यायदेखि दसौँ अध्यायसम्ममा एउटा आख्यान कथा रहेको छ, र शुम्भ निशुम्भको वधसँगै त्यो प्रसङ्ग दसौँ अध्यायसम्म लम्बिएको छ, र एघारौँ अध्यायमा आइसके पछाडि देवताहरूले देवीको स्तुति गर्ने प्रसङ्गबाट यो कथा अगाडि बढ्छ। र जो मेधा नामक ऋषि, सुरत नामक राजा र समाधि नामक वैश्य हुन्, उनीहरूको भेट भएको प्रसङ्गबाट हामी अघि बढेका थियौँ, र अब के भयो त भन्ने प्रसङ्ग पनि अब आउने अध्यायहरूमा यो भइनेछ। भनेपछि यो चरणमा हामी एघारौँ, बाह्रौँ र तेह्रौँ अध्यायले समेटेका विषयवस्तुहरू चर्चा गरिरहेका छौँ। र यो एघारौँ अध्यायको प्रारम्भ देवी भुवनेश्वरीको ध्यानबाट भएको छ, र ऋषि भन्नुहुन्छ, देवीले महादैत्यपति शुम्भलाई मारेको देखेपछि इन्द्र आदि देवता अग्निलाई अघि सारेर देवीको स्तुति गर्न थाले। आफ्नो अभिष्ट पूर्ति भएको हुनाले उनीहरूको चेहरा नै उज्यालो भएको थियो, स्वाभाविकै हो, आफूले चाहेको कुरा पाएपछि जो पनि खुसी हुन्छ नै। र यहाँ यो दुर्गा सप्तशतीको प्रसिद्ध देवी स्तुति सुरु हुन्छ, जसको प्रारम्भमा देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वम त्वमीश्वरी देवी चराचरस्य, यो श्लोकबाट प्रसङ्ग सुरु हुन्छ। लामो श्लोक छ तुलनात्मक रूपमा, अरू पनि यसमा श्लोकहरू छन्, यो स्तुति लामो छ, जसमा देवताहरूले भनिरहेका छन्, शरणागतहरूको पीडा दूर गर्ने हे देवी, हामी माथि प्रसन्न हुनुहोस्। सम्पूर्ण जगतकी माता प्रसन्न हुनुहोस्। हे विश्वेश्वरी, विश्वको रक्षा गर्नुहोस्। देवी, हजुर नै सम्पूर्ण चराचर जगतकी अधीश्वरी हुनुहुन्छ। यो सम्पूर्ण जगतकी एकमात्र आधार हजुर नै हुनुहुन्छ, किनभने पृथ्वी रूपमा हजुरको नै स्थिति छ। देवी, हजुरको पराक्रम अलङ्घनीय छ। हजुर नै जल रूपमा स्थित भएर सम्पूर्ण जगतलाई तृप्त गर्नुहुन्छ। हजुर नै अनन्त बल सम्पन्न वैष्णवी शक्ति हुनुहुन्छ। यस विश्वको कारण हजुर नै हुनुहुन्छ, अथवा विश्वकी कारणभूता परामाया हजुर नै हुनुहुन्छ। देवी, हजुर नै मोहरूपिणी, यो सारा जगतको मोहको कारण पनि हजुर नै हुनुहुन्छ, र हजुर प्रसन्न भएपछि नै मोक्ष मिल्दछ, मोक्षको मार्ग पनि हजुरकै अनुकम्पाले पुरा हुन सक्ने हो। देवी, सम्पूर्ण विद्याहरू हजुरकै भिन्न भिन्न स्वरूप हुन्। जगतमा जति पनि स्त्रीहरू छन्, ती सबै हजुरकै मूर्ति हुन्। यो हाम्रो विशेषता रहेको छ। कहाँ कतिपय सभ्यताहरू जहाँ महिलालाई प्राणी पनि हो कि होइन भनेर विवाद गर्ने सभ्यताहरू थिए भने, हाम्रोमा
सारा स्त्रीहरूलाई महिलाहरूलाई देवीकै रूप मानिएको प्रसङ्ग यहाँ आउँछ। हे जगतकी माता जगदम्बा, एकमात्र हजुर नै सारा संसारमा व्याप्त हुनुहुन्छ, हजुरको स्तुति के गरी साध्य होला र? भन्नुपर्ने केही कुरै छैन, जति कुरो भने पनि हजुरकै गुणानुवाद हुन जान्छ। र हजुर त स्तवन गर्न योग्य पदार्थहरूभन्दा पनि पर, अथवा स्तवनले नसमेटिने परावाणी पनि हजुर नै हुनुहुन्छ। जब हजुर सर्वस्वरूपा देवी अनि स्वर्ग तथा मोक्ष प्रदान गर्ने वाली हुनुहुन्छ, तब यही रूपमा हजुरको स्तुति हुन्छ। योभन्दा हजुरको स्तुतिका लागि उत्तम उक्तिहरू के हुन सक्लान् र? बुद्धि रूपले सबै मानिसहरूको हृदयमा विराजमान गर्ने तथा स्वर्ग एवं मोक्ष प्रदान गर्नेवाला नारायणी देवी हजुरलाई नमस्कार छ। कला काष्ठा आदिको रूपले क्रमशः परिणाम अथवा अवस्था परिवर्तनतिर लैजाने र विश्वको उपसंहार गर्न पनि सक्षम रहनुभएकी नारायणी देवी हजुरलाई नमस्कार छ। नारायणी, हजुर सबै प्रकारका मङ्गल प्रदान गर्ने मङ्गलमयी हुनुहुन्छ, कल्याणदायिनी शिवा पनि हजुर नै हुनुहुन्छ। सबै पुरुषार्थहरूलाई सिद्ध गर्ने वाली, शरणागत वत्सला, तीन आँखा भएकी एवं गौरी पनि हजुर नै हुनुहुन्छ, हजुरलाई नमस्कार छ। हजुर नै सृष्टि पालन र संहारकी शक्तिभूता सनातनी देवी, गुणहरूकी आधार तथा सर्वगुणमय हुनुहुन्छ नारायणी, हजुरलाई नमस्कार छ। शरणमा आएका दीन एवं पीडितहरूको रक्षामा संलग्न रहने वाली र सबैको पीडा दूर गर्ने वाली नारायणी देवी हजुरलाई नमस्कार छ। नारायणी, हजुर नै ब्रह्माणी रूप धारण गर्नुहुन्छ, हजुरलाई नमस्कार छ। हजुर नै माहेश्वरी रूप धारण गर्नुहुन्छ, हजुरलाई नमस्कार छ। हजुर नै महाशक्ति धारण गर्ने वाली कौमारी रूप धारण गर्नुहुन्छ, हजुरलाई नमस्कार छ। यसै गरी वैष्णवी पनि हजुर नै हुनुहुन्छ। यहाँ विशेषताहरू पनि छन् जुन रूपमा हुँदाखेरि उहाँ के धारण गर्नुहुन्छ भन्ने। र साथै वैष्णवी हजुर नै हुनुभयो भनेपछि ब्रह्मायणी हजुर नै हुनुभयो, वैष्णवी हजुर नै हुनुभयो, कात्यायनी हजुर नै हुनुभयो, कौमारी हजुर नै हुनुभयो, विभिन्न रूपहरू छन्। यस्तै रूपले हातमा भयानक महाचक्र लिएकी र तारामा धरतीलाई उठाइरहेकी बाराही पनि हजुर नै हुनुहुन्छ। भयङ्कर नृसिंह रूप धारण गरेर यो त्रिभुवनको रक्षा गर्ने देवी पनि हजुर नै हुनुहुन्छ। माहेश्वरी रूपमा त्रिशूल, चन्द्रमा, सर्प धारण गर्नुहुन्छ, वृषभमा बस्नुहुन्छ। अनि कौमारी रूपमा मयूर र कुखुराहरू सहित उहाँ रहनुहुन्छ, महाशक्ति धारण गर्नुहुन्छ। वैष्णवी रूपमा शङ्ख चक्र गदा र सारङ्ग धनुष उहाँले धारण गर्नुहुन्छ। यतापट्टि मस्तकमा किरीट र हातमा महावज्र धारण गर्ने अनि 1000 आँखाहरूको कारणले उद्दीप्त देखिने र वृत्रासुरको प्राण अपहरण गर्ने इन्द्र शक्ति स्वरूपा ऐन्द्री पनि तपाईँ नै हुनुहुन्छ हे नारायणी देवी, हजुरलाई नमस्कार छ। शिवदूती रूपले दैत्यहरूको त्यत्रो ठुलो सेना संहार गर्ने अनि भयङ्कर रूप धारण गरेर विकट गर्जन गर्ने देवी पनि हजुर नै हुनुहुन्छ, हे नारायणी हजुरलाई नमस्कार छ। दाराको कारणले विकराल मुख भएकी मुन्नमालाले विभूषित मुन्नमर्दिनी चामुण्डा रूपा नारायणी हजुरलाई नमस्कार छ। लक्ष्मी, लज्जा, महाविद्या, श्रद्धा, पुष्टि, स्वरा, ध्रुवा, महाराती तथा महा अविद्या रूप नारायणी हजुरलाई नमस्कार छ। मेधा, सरस्वती, बरा अथवा श्रेष्ठा भूति भनेको ऐश्वर्य रूपा बाबरवी भने पार्वतीकै अर्को नाम हो, तामसी महाकाली, नियता भनेको संयम परायणा तथा ईशा सबैकी ऐश्वरी रूपिणी नारायणी हजुरलाई नमस्कार छ। सर्वस्वरूपा, सर्वेश्वरी तथा सबै प्रकारकी शक्तिहरूले सम्पन्न दिव्य रूपा
हे दुर्गा देवी, सबै भयहरूबाट हामीलाई रक्षा गर्नुहोस्, हजुरलाई नमस्कार छ। कात्यायनी हजुर तीन आँखाले युक्त सौम्य मुखवाली हुनुहुन्छ र हजुरलाई देख्ने बित्तिकै सबैको भय तत्काल दूर हुन्छ, भनेपछि सबै भयहरूबाट हामीलाई रक्षा गर्नुहोस्, हजुरलाई नमस्कार छ। भद्रकाली ज्वालाहरूको कारणले विकराल प्रतीत हुने अत्यन्त भयङ्कर र समस्त असुरहरूको सम्हार गर्नेवाला जुन त्रिशुल हो त्यो त्रिशुलले हामीलाई भयबाट बचाओस्, हजुरलाई नमस्कार छ। देवी जसले आफ्नो ध्वनिले सम्पूर्ण जगतलाई व्याप्त गरी दैत्यहरूको तेज नष्ट गर्नुभएको नष्ट गरेको थियो त्यो घण्ट पनि हामीलाई पापहरूबाट रक्षा गरोस्, जसरी माताले आफ्ना सन्तानको नराम्रा कर्महरूबाट रक्षा गर्नुहुन्छ, नराम्रा कर्महरूबाट सन्तानलाई रक्षा गरे चाहिँ हजुरको घण्टाले पनि हामीलाई रक्षा गरोस्। हे चण्डिका, हजुरको हातमा रहेको खड्ग जो असुरहरूको रगत र बोसोले भरिएको छ अथवा चर्चित छ त्यो पनि हाम्रो मङ्गल गरोस्, हामी हजुरलाई नमस्कार गर्छौँ। देवी हजुर प्रसन्न हुनुभयो भने सबै रोगलाई नष्ट गरिदिनुहुन्छ र कुपित हुनुभयो भने मनोवाञ्छित सबै कामनाहरूलाई नाश पनि गरिदिनुहुन्छ, भनेपछि दिन सक्ने पनि क्षमता छ, हर्न सक्ने क्षमता पनि छ। जो व्यक्तिहरू हजुरको शरणमा आएका छन् तिनीहरूमा कुनै विपत्ति आउँदैन र तिनीहरू यति शक्तिशाली बन्छन् कि अब अरूलाई शरण दिन सक्ने हुन्छन्। देवी अम्बिका, हजुरले आफ्नो स्वरूपलाई अनेक भागहरूमा अनेक प्रकारमा विभक्त गरी नाना प्रकारका रूपहरू लिएर यी धर्मद्रोही महादैत्यहरूको संहार गर्नुभएको छ, त्यो अरू कसले गर्न सक्थ्यो र? विद्याहरूमा ज्ञानलाई प्रकाशित गर्ने शास्त्रहरूमा तथा आदिवाक्य भनेको वेदहरूमा हजुरकै त वर्णन छ, अरू कसको छ र? हजुर बाहेक अरू कुन शक्ति छ जसले यो संसारको अज्ञानमय घोर अन्धकारबाट परिपूर्ण ममता रूपी जुन खाडल हो त्यसमा त्यसमा मानिसहरूलाई भट्काइरहेको छ, अथवा भन्न खोजेको भने जबसम्म हजुरको ज्ञान हुँदैन तबसम्म मानिसहरू भट्किरहन्छन्, ज्ञान भएपछि उनीहरू मोक्षको मार्गतिर अघि बढ्छन् भन्ने तात्पर्य यहाँ रहेको छ। जहाँ राक्षस, जहाँ भयङ्कर बिखवाला सर्प, जहाँ शत्रु, जहाँ लुटेराहरूको सेना र जहाँ दावानल छ त्यहाँ तथा समुद्रको बिचमा पनि साथमा रहेर हजुरले नै सबैको रक्षा गर्नुहुन्छ। विश्वेश्वरी हजुर विश्वको पालना गर्नुहुन्छ, हजुर विश्वरूपा हुनुहुन्छ, त्यसैले सम्पूर्ण विश्वलाई धारण गर्नुहुन्छ। हजुर त भगवान विश्वनाथकी पनि वन्दनीय हुनुहुन्छ। जो व्यक्तिहरू भक्तिपूर्वक हजुरको सामुन्यमा मस्तक झुकाउँछन् तिनीहरू सम्पूर्ण विश्वलाई आश्रय दिनेवाला हुन्छन्, भनेको देवीको भक्ति गर्नेवाला यस्तो हुन्छ कि ऊ सारा संसारप्रति करुणा गर्ने, सारा संसारको कल्याण चाहने त्यस्तो बन्न जान्छ। हे देवी प्रसन्न हुनुहोस्, जसरी यति बेला हजुरले असुरहरूको वध गरी हाम्रो रक्षा गर्नुभयो यसरी नै सदैव हाम्रो रक्षा गरिदिनुहोस्, सम्पूर्ण जगतको पाप नष्ट गरिदिनुहोस् र उत्पात र पापहरूको फलस्वरूप प्राप्त हुने महामारी लगायतका ठुल्ठुला उपद्रव हुन् तिनलाई पनि हजुरले दूर गरिदिनुहोस्। विश्वको पीडालाई दूर गर्नेवाली हे देवी, हे आमा, हामी हजुरको चरणमा पर्छौँ, हामीमाथि प्रसन्न हुनुहोस्। त्रिलोक निवासीहरूकी पूजनीय परमेश्वरी, सबैलाई हजुरले वरदान दिनुहोस्। यसरी लोकानाम वरदा भव भनेर यो स्तोत्र यहाँ सकिएको छ। त्यसपछि देवी बोल्नुहुन्छ, हे देवताहरू म वर दिन तयार छु, तिमीहरूको मनमा के इच्छा छ वर माग, संसारका लागि उपकारक वर दिनलाई म सधैँ तत्पर छु अथवा सधैँ दिन्छु। देवताहरूले भने, सर्वेश्वरी हजुरले यसै प्रकारले
लोकको समस्त बाधाहरू शान्त पारिदिनुहोस् र हाम्रा शत्रुहरूको नाश गरिदिनुहोस्। देवीले भन्नुभयो, देवताहरू, वैवस्वत मन्वन्तरको 28 युगमा शुम्भ र निशुम्भ नामबाटै अन्य दुई महादैत्य उत्पन्न हुनेछन्। यो पल्ट पनि शुम्भ निशुम्भको मैले वध गरेँ, तब म नन्दगोपको घरमा उनकी पत्नी यशोदाको गर्भबाट अवतीर्ण भई विन्ध्याचलमा रहनेछु र ती दुई असुरहरूको नाश गर्नेछु। फेरि अर्को एउटा अवतारमा पृथ्वीमा मैले वैप्रचित्त नामको दानवको पनि वध गर्नेछु। भयङ्कर महादैत्य विप्रचित्त लाई भक्षण गर्ने बेलामा मेरो दाँत अनारको फुल जस्तै रातो हुनेछन्। तब स्वर्गमा देवता र मर्त्यलोकमा मनुष्यहरूले सदा मेरो स्तुति गर्दै मलाई रक्तदन्तिका भनेर पुकार्नेछन्। फेरि जब पृथ्वीमा 100 वर्षको लागि खडेरी हुनेछ, वर्षा रोकिएर र पानीको अभाव हुनेछ, त्यति बेला म मुनिहरूको स्तवनबाट पृथ्वीमा अयोनिजा रूपमा प्रकट हुनेछु र 100 आँखाले मुनिहरूलाई हेर्नेछु। अत मानिसहरूले मलाई सताक्षी यो नामले कीर्तन गर्नेछन्। अनि त्यति बेला म आफ्नो शरीरबाट उत्पन्न भएका सागहरूद्वारा समस्त संसारको भरण पोषण गर्नेछु। जबसम्म वर्षा हुने छैन तबसम्म तिनै सागले नै प्राणीहरूले आफ्नो प्राणको रक्षा गर्नेछन्। त्यसो भएको हुनाले मेरो नाम साकम्भरी भनेर ख्याति हुनेछ। र त्यसै अवतारमा मैले दुर्गम नामक महादैत्यको वध पनि गर्नेछु, जसका कारणले दुर्गा देवी भन्ने नाम पनि प्रसिद्ध हुनेछ। जब म भीम रूप धारण गरेर मुनिहरूको रक्षाका लागि अघि बढ्नेछु र हिमालयमा रहनेवाला ऋषिहरूलाई खान खोज्ने राक्षसलाई मैले नै सम्हार गर्नेछु, भक्षण गर्नेछु, त्यति बेला सबै मुनिहरू भक्तिले नतमस्तक भएर मेरो स्तुति गर्नेछन् र मेरो नाम भीमादेवी भनेर विख्यात हुनेछ। जब अरुण नामक दैत्य तिनै लोकमा भारी उपद्रव मचाउनेछ, त्यति बेला म 6 खुट्टा भएका असंख्य भ्रमरको रूप धारण गरेर त्यो महादैत्यलाई मार्नेछु, त्यति बेला मेरो नाम भ्रामरी हुनेछ। यसै जब जब संसारमा दानवी अथवा आसुरी अथवा दैत्य शक्तिको बाधा उपस्थित हुनेछ, तब तब म अवतार लिएर शत्रुहरूको संहार गर्नेछु। यो प्रसङ्ग 11 अध्यायमा रहेको छ भने 12 अध्यायमा 3 नेत्रवाली दुर्गा देवीको ध्यानबाट प्रसङ्ग सुरु हुन्छ। अनि देवी भन्नुहुन्छ, हे देवता हो, जो एकाग्र चित्त भएर प्रतिदिन यी स्तुतिहरूले मेरो स्तवन गर्नेछ त्यसको सारा बाधा म निश्चय नै दूर गर्नेछु। जो मधुकैटवको नाश, महिषासुर वध तथा शुम्भ निशुम्भको संहारको प्रसङ्ग पाठ गर्नेछन् तथा अष्टमी, चतुर्दशी र नवमीमा पनि जो एकाग्र चित्त भएर भक्तिपूर्वक मेरो उत्तम महात्म्य श्रवण गर्नेछन् उनीहरूलाई कुनै पापले छुन सक्ने छैन। उनीहरूमाथि पापका कारणले हुने जुन आपत्ति हुन् ती पनि आउने छैन। उनीहरूको घरमा कहिल्यै दरिद्रता हुने छैन र उनीहरू कहिल्यै प्रेमीजनबाट बिछोड भएर विरहको कष्टमा बस्नुपर्ने अवस्था पनि हुने छैन। यति मात्रै होइन, उनीहरूलाई शत्रुबाट, लुटेराहरूबाट, राजाबाट, शस्त्रबाट, अग्निबाट तथा जलबाट पनि कहिल्यै भय हुने छैन। यी उल्लेख गरिएका कुराहरू राम्ररी प्रयोग गर्न सक्यो भने सुखकारक हुन् भने, विपत्तिको रूपमा आयो भने दुःखकारक हुन्। यिनीहरूबाट देवीको भक्ति गर्नेलाई भय हुने छैन। त्यसैले सबै एकाग्र चित्त भएर मेरो यो महात्म्य सधैँ पढ्नु र सुन्नु यो परम कल्याणकारक छ। यो श्री दुर्गा सप्तशती सुरुदेखि अहिलेसम्मको समष्टिगत रूपमा पाठ गर्ने कुरासँग यो सम्बन्धित छ। मेरो महात्म्य महामारी जनित समस्त उपद्रवहरू तथा आध्यात्मिक, आदिदैविक, आदिभौतिक जगतमा पर्ने
कुनै पनि किसिमको समस्यालाई समाधान गर्न सक्नेछ। मेरो जुन मन्दिरमा प्रतिदिन विधिपूर्वक मेरो यो महात्म्य अथवा श्री दुर्गा सप्तशतीको पाठ गरिनेछ त्यो स्थानलाई म कहिल्यै पनि छोड्ने छैन, उहाँ मेरो सदैव उपस्थिति रहनेछ अथवा मेरो सन्निधान रहनेछ। बलिदान पूजा होम तथा महोत्सवको अवसरमा मेरो यो चरित्रको पुरा पुरा पाठ र श्रवण गरिनुपर्छ। यस्तो गरियो भने मनुष्यले जानेर वा नजानिकन जो बलि पूजा या होम आदि गर्नेछ त्यो सबै म ग्रहण गर्नेछु अथवा त्यो सार्थक हुनेछ। शरदकालमा जो वार्षिक महापूजा गरिन्छ त्यो समयमा जसले मेरो महात्म्य यो महात्म्य श्री दुर्गा सप्तशती भक्तिपूर्वक सुन्नेछ त्यो मनुष्य मेरो प्रसादले सबै बाधाहरूबाट मुक्त तथा धन धान्य एवं सन्तानबाट सम्पन्न हुनेछ, यसमा कति पनि सन्देह गर्नु पर्दैन। मेरो यो महात्म्य मेरो प्रादुर्भावका सुन्दर कथाहरू तथा युद्धमा मैले गरेका पराक्रम सुन्नाले मनुष्य निर्भय हुन्छ। स्वाभाविकै हो, जब माता जगतजननी जगदम्बिका को प्रताप हामीलाई थाहा हुन्छ त्यस पछाडि कसैसँग भयभीत हुनुपर्ने कुनै कारणै रहँदैन। मेरो महात्म्य श्रवण गर्नेवाला व्यक्तिहरूका शत्रु नष्ट हुनेछन्, उनीहरूलाई कल्याणको प्राप्ति हुनेछ र उनीहरूको कुल आनन्दित रहनेछ। सर्वत्र शान्ति कर्ममा अनि नराम्रा सपना देख्दा अनि ग्रहजनित भयङ्कर पीडा भएको बेलामा पनि यदि मेरो महात्म्य सुनियो भने त्यसको कुनै दुष्प्रभाव पर्ने छैन। यो श्री दुर्गा सप्तशती को श्रवणबाट अथवा पाठबाट सबै विघ्न तथा भयङ्कर ग्रह पीडाहरू पनि शान्त हुनेछन् र केही जुन दुःस्वप्न देखेको थियो भने पनि त्यो शुभ स्वप्नमा परिवर्तित हुनेछ। बाल ग्रहबाट आक्रान्त भएका बालकहरूको लागि यो महात्म्य शान्तिकारक छ तथा मानिसहरूको सङ्गठनमा फुट भएको छ भने यदि विधिपूर्वक श्री दुर्गा सप्तशती पाठ गराइयो भने पाठ गरियो भने सुनियो भने त्यहाँ मित्रता उत्पन्न हुन्छ। यसको शक्ति, यो त मन्त्रसँग त शक्ति छ, शक्तिले त्यस्तो फल दिन्छ। यो महात्म्य समस्त दुराचारीहरूको बलको नाश गर्नेवाला छ। आचरणको पाठ त बडो महत्त्वपूर्ण छ, दुराचारीहरूले यसलाई दुरुपयोग गर्न सक्दैनन्, सदाचारीहरूले पाठ गर्दा यसको प्रभाव पर्ने हो। यसको पाठ गर्नाले राक्षसहरू भूतहरू पिशाचहरूको पनि नाश हुन्छ। मेरो यो महात्म्य मेरो सामिप्य प्रदान गर्नेवाला छ अथवा यो महात्म्य पाठ गरेपछि स्वाभाविकको देवीको भक्ति हुन्छ। देवीको भक्ति भइसके पछाडि उहाँको साक्षात्कारको मार्गमा हामी अघि बढ्छौँ। अब विभिन्न उत्तम सामग्रीहरूद्वारा पूजन गर्नाले अनि ब्राह्मणहरूलाई भोजन गराउनाले होम गर्नाले प्रतिदिन अभिषेक गर्नाले नाना प्रकारका अन्य भोगहरू वस्तुहरू तत्त्वहरू अर्पण गर्नाले तथा दान दिनाले एक वर्षसम्म यसरी आराधना गर्नाले जति प्रसन्नता हुन्छ त्यति प्रसन्नता यो चरित्रको एकचोटि पाठ गर्नाले श्रवण गर्नाले हुन्छ। यो महात्म्य आफै पनि यो सारा दुर्गा सप्तशती त छँदैछ बहुत पुण्यकारक, यति महात्म्य मात्रै पनि सुन्यो भने पनि पाप हरिने र आरोग्य प्रदान हुने यस्तो फल मिल्नेछ। मेरो प्रादुर्भावको कीर्तन समस्त भूतहरूबाट रक्षा गर्नेवाला छ भने मेरो युद्ध विषयक चरित्र दुष्ट दैत्यहरूको सम्हार गर्नेवाला छ। यसको श्रवण गर्नाले मनुष्यलाई शत्रुको भय रहँदैन। देवताहरू तिमीहरूले र ब्रह्मर्षिहरूले जो मेरो स्तुति गरेका छन् तथा ब्रह्माजीले जो स्तुति गर्नुभएको छ ती सबै कल्याणमयी बुद्धि प्रदान गर्नेवाला छन्। वनमा सुनसान बाटोमा अथवा दावानलले घेरिएको बेलामा निर्जन स्थानमा लुटेराहरूले घेरेको बेलामा
अथवा शत्रुहरूले पक्रेको बेलामा अथवा जङ्गलमा सिंह बाघ अथवा जङ्गली हात्तीहरूले पछ्याएको बेलामा लखेटिरहेको बेलामा त्यस्तै कुपित शासकहरूको आदेशले दुःख पाउने बेलामा बध हुने अथवा बन्धनको स्थानमा जाने बेलामा अथवा महासागरमा यो डुङ्गा जहाज आदिमा यात्रा गरेको बेलामा भारी तुफान आएर जब त्यो डगमगाइरहेको हुन्छ अथवा अत्यन्त भयङ्कर युद्धमा शस्त्रको प्रहारले अथवा वेदनाले पीडित भएको अवस्थामा अरू पनि भयानक बाधाहरू भएको बेलामा जसले मेरो चरित्रको स्मरण गर्दछ त्यो मानिस सङ्कटबाट मुक्त हुन्छ। मन्त्रहरूले अथवा ईश्वरीय विभूतिहरूको स्मरण मात्रले हुने के हो भने हामीमा आध्यात्मिक तहमा आधिदैविक तहमा प्रभाव पर्छ र त्यसद्वारा निर्देशित भएपछि आदि भौतिक तहमा पनि हामी शौर्य शक्ति बल सामर्थ्यबाट युक्त हुन्छौँ। यो आस्था नहुँदा विश्वास नहुँदा भक्ति नहुँदा हुने कुरा होइन। जब आस्था विश्वास भक्ति हुन्छ यसले प्रभाव पार्दछ र त्यो प्रभाव भनेको प्रत्यक्ष भौतिक जगतसम्म आइसक्छ जसका कारणले यो हिंसक जन्तु होस् या शत्रुहरू हुन् तिनीहरूले पनि मेरा भक्तहरूको कुनै बिगार गर्न सक्दैनन्। बारम्बार म भन्ने गर्छु शब्दहरूको अभिधा लक्षणा व्यञ्जना तात्पर्य कुन अर्थ लिनुपर्ने हो त्यो अर्थ लिनुपर्छ। सबै ठाउँमा अभिधात्मक अर्थ लिएर हुँदैन र यो अर्थमा बुझियो भने देवीको भक्ति भनेको परम तत्त्वको ज्ञान हो आत्मसाक्षात्कार हो अनि ब्रह्म साक्षात्कार हो त्यसले सुखी पनि बनाउँछ र जो मोक्ष हासिल गरेको जीवनमुक्त भइसकेको व्यक्तिका लागि के सुख के दुःख भने जस्तो यो नित्य सुखको अवस्था रहन्छ। अब ऋषि भन्नुहुन्छ यति भनिसके पछाडि देवी त्यहीँ अन्तर्ध्यान हुनुभयो त्यसपछि समस्त देवताहरू पनि निर्भय भएर आफ्ना आफ्ना स्थानमा गए आफ्ना आफ्ना अधिकार उपभोग गरे यज्ञ भाग पनि उनीहरूले पाउने भए आफ्नो आफ्नो अधिकार पनि पाउने भए संसारको विध्वंस गर्नेवाला महा भयङ्कर अतुल पराक्रमी देवशत्रु शुम्भ तथा महाबली निशुम्भ युद्धमा देवीद्वारा मारिएपछि बाँकी रहेका जो दैत्य हुन् तिनीहरू पनि पाताल लोकमा गए अथवा आफ्नो आफ्नो क्षेत्रमा। यो कुरा हामी ख्याल राखौँ। देवीको उद्देश्य यो असुरहरूको दैत्यहरूको उनीहरूसँग विद्वेष भएर उनीहरूलाई सिद्ध्याउने भन्दा पनि उनीहरूले अधिकारको अतिक्रमण गरेको हुनाले अर्काको अधिकार क्षेत्रमाथि हस्तक्षेप गरेको हुनाले दण्ड दिनु परेको हो र त्यो कुराबाट पर सरेर आफ्नै कार्यक्षेत्रमा आफ्नै अधिकार क्षेत्रमा जाने भन्ने बित्तिकै उनीहरू पनि फेरि देवीकै सन्तान हुन् उनीहरूमाथि पनि करुणा नगर्नुपर्ने कुनै कारण छैन। यहाँ हाम्रो पद्धतिमा वैदिक पद्धतिमा व्यक्तिलाई घृणा गर्ने होइन कुनै जाति कुनै प्रजातिलाई घृणा गर्ने होइन कुनै नस्ललाई घृणा गर्ने होइन। चरित्र ठिक भयो भने सबै प्यारो छ चरित्र ठिक भएन भने आफैले जन्माएको अथवा आफैलाई जन्माउने पनि बेठिक छ भन्ने मानिने यस्तो पद्धति रहेको छ र यसरी अब भन्नुहुन्छ ऋषि यसरी भगवती अम्बिका देवी नित्य हुनुहुन्छ उहाँ त अनादि हुनुहुन्छ अनन्त हुनुहुन्छ तर सज्जनहरूको रक्षाको लागि दुर्जनहरूको सम्हारको लागि आवश्यक परेको बेलामा पुनः पुनः प्रकट भएर जगतको रक्षा गर्नुहुन्छ। उहाँ नै यो संसारलाई मोहित गर्नुहुन्छ उहाँ नै यो संसारलाई जन्म दिनुहुन्छ उहाँ नै प्रार्थना गरिएपछि सन्तुष्ट भएर विज्ञान एवं समृद्धि प्रदान गर्नुहुन्छ। महाप्रलयको समयमा महामारीको स्वरूप धारण गर्ने अथवा यो सारा जगतलाई आफूभित्र अन्तर्भूत गराउने गर्नुहुन्छ भने स्वयं अजन्मा भए तापनि सृष्टिको रूपमा उहाँ प्रकट हुनुहुन्छ। उहाँ सनातनी देवी नै समय अनुसार सम्पूर्ण प्राणीको चराचर जगतको रक्षा गर्नुहुन्छ। देवी सनातनी हुनुभएको हुनाले नै उहाँलाई मान्ने जुन धर्म हो त्यसलाई सनातन धर्म भनिएको हो। अभ्युदयको समयमा उहाँ नै घरमा लक्ष्मीको रूपमा स्थित भएर उन्नति प्रदान गर्नुहुन्छ भने अभावको समयमा दरिद्रता बनेर विनाशको कारण पनि उहाँ नै बन्नुहुन्छ। पुष्प धूप र गन्ध आदिले पूजन
गर्ने अनि उहाँको स्तुति गर्ने गर्नाले उहाँले नै धन धन सन्तान धार्मिक बुद्धि तथा उत्तम गति प्रदान गर्नुहुन्छ। वास्तवमा ईश्वरीय शक्तिले दिने देवताहरूले दिने भनेको हामीलाई अनुकूल बुद्धि गराउने हो। प्रारब्धको केही पाटो अवश्यै छ तर मूलत पुरुषार्थ गर्नुपर्छ भन्ने तात्पर्य हामीले यहाँ बुझ्नुपर्छ। यो 12 अध्यायको प्रसङ्ग थियो भने अब श्री दुर्गा सप्तशतीको अन्तिम अध्यायको रूपमा रहेको 13 अध्यायमा हामी प्रवेश गरेका छौँ। अब यसमा शिवादेवीको ध्यानबाट यो अध्याय सुरु भएको छ। ऋषि भन्नुहुन्छ, अब यो प्रसङ्ग पहिलो अध्यायदेखिबाट सुरु भएको मूल चरित्रका रूपमा यहाँ 3 चरित्रको वर्णन भयो। मेधा ऋषिले सुरथ र समाधिलाई मुख्यत 3 आख्यान बताउनु भएको छ, जसलाई प्रथम चरित्र, मध्यम चरित्र र उत्तर चरित्र भनियो, चरित पनि भनिन्छ। सुरथ र समाधिका आफ्नै आफ्नै कथा छन् भन्ने कुरा मैले परिचयात्मक खण्डमा बताएको पनि थिएँ। र यहाँ आइसके पछाडि अब सुरुमा जुन सुरथ र समाधिको प्रसङ्ग हो त्यहीँ फेरि जोडिन्छ। यति 3 चरित्र मेधा ऋषिले सुरथ र समाधिलाई सुनाइसके पछाडि पुरा भक्तिमय भइसकेको अवस्थामा जगदम्बिकाको भक्तिले अवश्यै प्रभाव त पर्नु नै पर्यो। अब ऋषि भन्नुहुन्छ, यसरी मैले देवीको उत्तम महात्म्यको वर्णन गरेँ। देवी जो यो जगतलाई धारण गर्नुहुन्छ उहाँको यस्तो प्रभाव छ। यस्तो प्रभाव भनेको के भने, जसले भक्ति गर्दछ, जो सच्चरित्र छ, जो सज्जन छ, जो आफ्नो अधिकार भेद थाहा पाउँछ, आफ्नो पात्रता थाहा पाउँछ, पात्रताको विकास गर्छ र धर्मको धारणा गर्दछ, धर्मपूर्वक अर्थ उपार्जन गर्दछ, धर्मपूर्वक काम अथवा उपभोग गर्दछ र धर्मको मार्गद्वारा मुमुक्षु भएर अघि बढ्दछ, त्यस्ताका लागि देवी कल्याणकारी हुनुहुन्छ भने, जसले यसको विरुद्धमा काम गर्दछ, असत्य अधर्म गर्ने अनि अधिकार क्षेत्रको अतिक्रमण गर्ने, अरूलाई दुःख दिने, कष्ट दिने, त्यस्तोको लागि उहाँ फेरि दण्ड दिनेवाली यस्तै हुनुहुन्छ। उहाँ नै विद्या अथवा ज्ञान उत्पन्न गर्नुहुन्छ, उहाँ नै माया स्वरूपा हुनुहुन्छ, जसका कारणले सबैजना मोहित हुन्छन्, मोहित भइरहेका छन्, पछि पनि मोहित हुनेछन्। तत्त्वज्ञान नहुँदासम्म, तत्त्वज्ञान भयो भने त्यस्तो हुँदैन र हामी सबै उनै परमेश्वरीको शरणमा जानुपर्छ। आराधना गरियो भने, वास्तवमा यहाँ हामीले बुझ्नुपर्ने कुरा, भक्ति योग सँगसँगै कर्मयोग र ज्ञान योगको पनि समन्वय गरेर समष्टिकृत रूपमा अगाडि बढ्दाखेरिमा मनुष्यले धर्म अर्थ काम मोक्ष सबै पाउँछ, भोग स्वर्ग तथा मोक्ष प्राप्त हुन्छ भन्ने प्रसङ्ग यहाँ आयो। मार्कण्डेयजी भन्नुहुन्छ, यो त कथा त फेरि मेधा सुरथ र समाधिको कथा मार्कण्डेय पुराणमा त मार्कण्डेयजी बताउँदै हुनुहुन्छ नि, संवादका विभिन्न तह छन्, मार्कण्डेयजी बताउँदै हुनुहुन्छ। मार्कण्डेयजीले बताउँदा मेधा सुरथ र समाधिको प्रसङ्ग बताइरहनु भएको छ, फेरि मेधाले त्यहाँ प्रथम चरित्र, मध्यम चरित्र र उत्तम चरित्रका प्रसङ्गहरू बताउनु भएको छ। अब मार्कण्डेयजी भन्नुहुन्छ, उहाँले क्लौष्टुकीलाई बताइरहनु भएको छ, मेधा मुनिको यी वचन सुनेर राजा सुरथले उत्तम व्रत पालन गर्नेवाला ती महर्षिलाई प्रणाम गरे अनि उनी आफ्नो राज्य हरण गरेको कारणले खिन्न थिए। उनको अझै पनि यहाँ विचार गर्नुपर्ने छ, सुरथ र समाधिको विचार गर्दाखेरिमा सुरथ जो क्षेत्रीय राजा हुन् उनमा भोगको लालसा अझै बाँकी छ, समाधि जो वैश्य हुन् उनमा अब वैराग्य उदय भइसकेको छ। त्यसो भएको हुनाले समाधि मुमुक्षी हुन्, धर्म अर्थ काम मोक्षको हिसाबले हेर्दा मोक्ष त सबैभन्दा माथिल्लो अन्तिम लक्ष्य हो, त्यतापट्टि उनको प्रवृत्ति छ भने यता राजा चाहिँ के छन् त भन्दा उनको राजकाज गर्ने इच्छा मरिसकेको छैन भन्ने प्रसङ्ग हामीले ख्याल गर्नुपर्छ। यहाँनिरै चाहिँ के प्रसङ्ग छ भने,
अब ऋषिको मेधा ऋषिको कुरा सुनेपछि राजा र वैश्य तत्काल तपस्या गर्नलाई गए र जगदम्बाको दर्शन गर्नका लागि नदीको तटमा रहेर तपस्या गर्न थाले। त्यस बेलामा समाधि के गर्दथे भने उनी देवी सूक्तको जप गर्थे। उनीहरू दुवैले त्यहाँ साकार पूजा पनि गर्थे। नदीको तटमा देवीको माटोको मूर्ति बनाएर फुल धूप र हवन आदिद्वारा आराधना गर्थे। अनि त्यस पछाडि उनीहरूले आफ्नो आहारलाई क्रमशः कम गर्दै गर्दै रहेर निराहार पनि देवीको चिन्तन गर्ने, देवीको आराधना गर्ने, देवीको उपासना गर्ने, अनुष्ठान गर्ने उनीहरूले गर्न थाले। यसरी तीन वर्ष पूर्वक यहाँ विभिन्न विधिहरू बताइएका छन्। तीन वर्ष सम्म आराधना गरेपछि देवी चण्डिकाले उनीहरूलाई दर्शन दिनुभयो। देवीले भन्नुभयो, ल के वरदान माग्नु छ तिमीहरू, माग, म सन्तुष्ट छु, अब म सबै कुरा दिन्छु। अब यो मलाई ख्याल गर्नुपर्ने कुरा यहाँ पनि आयो, देवी खुसी भएपछि नपाइने केही छैन। त्यसो भए यम यम चिन्तयते कामम तम तम प्राप्नु दिदीसितम भनिएको कारण त्यहाँ हो। यहाँ भन्दाखेरिमा देवीले के भन्दै हुनुहुन्छ त, मत्तस्तत् प्राप्यताम सर्वम परितुष्टा ददामि तत्, यस्तो भन्दै हुनुहुन्छ। मार्कण्डेजी भन्नुहुन्छ, तब राजाले अघि नै मैले भनेको थिएँ, यहीँबाट भनेको हो, मैले कल्पेर भनेको होइन, कि राजकाज गर्ने इच्छा पूर्ण नभइसकेको हुनाले अर्को जन्ममा राजकाज गर्न सक्ने हौ भनेर यसरी माग्नुभयो र यो जन्ममा पनि राज्य पुनः प्राप्ति गर्ने चाहिँ वरदान राजाले मागेपछि यता वैश्यले चाहिँ, वैश्य त ज्ञानका हिसाबले राजाको भन्दा वैश्यको परिपाक अझ धेरै भएको देखिन्छ यहाँ। उनीमा त नामै समाधि छ र हुन त नामअनुसारको कर्म हुन्छ भन्ने केही छैन, धेरै हामी देख्छौँ नाम एकातिर कर्म एकतिर भएको, अवस्था एकतिर भएको, तर यहाँ चाहिँ मिलेको छ, वैराग्य आइसकेको छ, समाधिको अवस्थामा पुगेका छन् र उनले त ममता र अहमता रूप आसक्तिको नाश गर्ने ज्ञान प्राप्त होस् भनेर मागेका छन्। अब यसरी हेऱ्यो भने जो यो लोकमा इच्छा राख्छन् उनीहरूको लागि राजा सुरथ सफल देखिन्छन् भने जो मुमुक्षु हुन् उनीहरूका नायक त यो ग्रन्थमा समाधि पो देखिन्छ। समाधि वैश्य उनले लक्ष्य भेद गरेको यस्तो देखिन्छ। देवी भन्नुहुन्छ, ल राजाले अब केही समयमै शत्रुहरूमाथि विजय प्राप्त गरेर पुनः राज्य प्राप्त गर्नेछन् र त्यो राज्य अब स्थिर रहनेछ। त्यस पछाडि तिमी मृत्युपछि अर्को जन्ममा भगवान विवस्वान अथवा सूर्यको वंशबाट जन्मेर सावर्णी नामक मनु बनेर विख्यात हुनेछौ। वैश्यवर्य अथवा वैश्यहरूमा महान यिनी जो वैश्य छन् समाधि, उनले पनि जे वरदान मागेका हुन् त्यो वरदान प्राप्त गर्नेछन्, मोक्षका लागि ज्ञान प्राप्त हुनेछ। मार्कण्डेजी भन्नुहुन्छ, यसरी ती दुवैलाई मनोवाञ्छित वरदान दिएर र उनीहरूले भक्तिपूर्वक आफूलाई गरेको स्तुति सुनेपछि देवी अम्बिका तत्काल अन्तर्ध्यान हुनुभयो र एवं रीतले देवीबाट वरदान पाएर सुरथ सूर्यको वंशबाट जन्मेका सावर्णी नामक मनु हुनेछन् भनेर अनि क्लिम ओम भनेर यहाँ अन्त्य गरिएको छ। अब तर हामीले बुझ्नुपर्ने के छ भने भनिएको कुरा यो भए पनि यहाँ किन समाधिको फेरि उल्लेख गरिएन, अन्तिममा सुरथको मात्रै गरियो भने सुरथ यही जगतमै छन्, उनको भागभोग अझै सकिएको छैन, तर समाधिले जे प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गरिसके, उनी त ब्रह्म साक्षात्कारमा पुगिसके, माताको अंश स्वयं बने भने अहम् ब्रह्मास्मिको अवस्थामा पुगे, त्यसो भएको हुनाले अब उनका बारेमा चर्चा गरिरहनु परेन। किन परेन भने उनी चर्चाभन्दा विवरणभन्दा पर अथवा उनी जो यो जन्म मरणको चक्र, यो दिक्कालको चक्र हो त्योभन्दा पर रहेर
एउटा मोक्ष हासिल गरिसकेको हुनाले यहाँ चर्चा गरिरहनु नपरेको हो। मुमुक्षुहरूका लागि उनको मार्ग नै प्रेरणादायी हुने हो। यसरी तेह्रौँ अध्याय आइसक्दासम्ममा हामीले सप्तसती अथवा श्री दुर्गा सप्तसतीमा संवाद शैलीमा संरचित भएको यो ग्रन्थ मार्फत देवीको महिमा सुन्यौँ। देवीको महिमाको पनि अब जसको पात्रता जस्तो छ, जसको शक्ति जस्तो छ, उसले त्यही अनुसार बुझ्ने हो। कसैले यही दुर्गा सप्तशतीको घटनालाई ऐतिहासिक कालमा भएको घटनाको रूपमा लिएको हुनसक्छ र ओहो विगतमा पनि असुर शक्तिले अथवा असत्यले सुर शक्ति अथवा सत्यमाथि आक्रमण गरेर केही समय परास्त गरेको भए पनि फेरि अन्तिममा सत्यकै विजय भयो। त्यसै हुनाले वर्तमान कालमा पनि हामी सत्यकै मार्गमा लाग्नुपर्छ, धर्मकै मार्गमा लाग्नुपर्छ भन्ने उपमानको रूपमा लिन सक्छ। कसैले यिनै परिघटनालाई मेधा भनेको त आत्मज्ञान लक्षणवाला भनेर हामीले परिचयात्मक भिडियोमा भनिसकेका थियौँ, त्यसरी अरू पात्रहरूको पनि चर्चा गर्न सकिन्छ। भनेपछि यसलाई आदिदैविक तहमा बुझेर यो दुर्गा सप्तशतीलाई ज्ञान लिन सक्छ भने कसैले यहाँ आध्यात्मिक तहमा यो कुरा बुझेर साधनाद्वारा मोक्ष हासिल गर्न सक्छ। चिज त उही हो, ग्रन्थ उही हो, तर पात्रता अनुसार कसैले यसबाट आदि भौतिक तहको, कसैले आदि दैविक तहको र कसैले आध्यात्मिक तहको ज्ञान हासिल गर्ने हुन्। सारमा मानव जीवनमा हामी जन्मेका छौँ, हाम्रो मानव जीवनको लक्ष्य के हो भन्ने हामीले बुझ्नुपर्छ र मानव जीवनको लक्ष्य वेद गर्न हामी तत्पर हुनुपर्छ। ओम शान्ति शान्ति शान्ति। यस भिडियोलाई लाइक कमेन्ट र शेयर गर्न नबिर्सिनु होला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनु होला।